बिहा भएको त मेरो 11 वर्ष ऊ बेला यो केटी मान्छेलाई पढ्ने चलनै थिएन अनि कसरी पढ्ने कहाँ भन्ने कसले भन्ने अब यसलाई कसरी पालौँ कसरी हुर्काउँ बढाउँ Nuwakot is cut off by all the services. It's very remote. Most of the people, they are farmers and they don't have access to relevant information that they need. कानु ठाउँमा बसेर हामीले लेख्न पढ्न जानेका थिएन. REED stands for Rural Education and Development. We do the community development through community libraries because each community is different and they have their own needs. They do different kind of activities for everyone in the community. पुस्तकालय यहाँ हुनुभन्दा अगाडि चाहिँ मैले पुस्तकालय जीवनमा देखेकै थिइनँ. कुमारी गाविस भएर नै त्यो पुस्तकालयले चलाइसकेपछि चाहिँ अत्याधिक सफल रूपमा सञ्चालन भयो. यसको कारण चाहिँ महिलाहरू अहिले साक्षर हुनुहुन्छ, सबैजनाले लेख्न पढ्न सक्नुहुन्छ. कतिपय महिलाहरू चाहिँ ओहो यस्तो पनि गर्न पाइने, हाम्रो पालामा केही पनि थिएन, ओहो पढेको भए हामी चाहिँ के गर्न सक्थ्यौँ होला. अहिले ती महिलाहरू चाहिँ एकदम पहिलाभन्दा बोल्न पनि सक्ने, सबैको अगाडि बोल्न सक्ने. They were saying that we want to build our home, but for us, temporary shelter is okay, but we want to build the library first. Lord, you got to make the sad end of the story. And here we think of getting a fairy. So we don't have to tell the Rasputin about Malatir of Isles. This thing was a child, Pustakala, when you have Kiwala and Chupaila, Pustakala, when you stop picking a sick of any data. यो मुटु हो, यो मुटु, यो जग्गा पनि मुटु हो. यो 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 पुस्तकालय भनेको यो के अरे यो लाइब्रेरीको यो अफिस पनि यो मुटु नै हो. अब 85 वर्ष भइहाल्ने, अब कति होला मेरो आयो र मैले 11 वर्षमा यो बनेको देख्न पाएँ हुन्थ्यो भन्ने छ मलाई मनमा चाहिँ. फेरि लाग्यो देख्न पाउँथेँ भन्नु भन्थ्यो.